known as output. Level of production of quantity, that is called what here? Output. It is denoted by, कसरी डिनोट गरिन्छ? Q बाट. किन थाहा छ? किनभने क्वान्टिटी को फर्स्ट लेटर के हो? Q. That's all. Q or कहिलेकाहीँ X बाट पनि डिनोट गर्छ. Output can be denoted by Q or X. Second, is it visible or not? Clearly देखिरहेछ नि? हेर त देखेन आयो सर हजुर सर यो जुमबाट हैन हजुर जुमबाट आफै ब्लर भएर आउँछ सर त्यो टिमबाट गराउँदा राम्रो हुन्थ्यो टिमबाट गराउँदा राम्रो हुन्थ्यो हजुर अब नेक्स्ट टाइमबाट म टिमबाट नै गराउँछु नि यसो हल्का अब आजको लागि गरौँ नेक्स्ट विकबाट म प्याड युज गर्छु के व्हाइट बोर्ड चाहिँ हटाइदिन्छु अब प्याड युज गर्ने प्याड युज गर्दाखेरि मैले चाहिँ यो युज गर्नु पर्दैन अलिकति प्याड कसरी युज गर्ने भनेर थाहा छैन कि मलाई त्यही भएर रोशनी गुरुङ कतिजना छन् हौ उता पनि छ यता पनि छ तल पनि रोशनी गुरुङ माथि पनि रोशनी गुरुङ सर मेरो त्यो ल्यापटपमा हेर्नु मिलेन के देख्दै देखेन ए ए ए ल ठिक छ हुन्छ ल यदि सके ल आउटपुट पछि के आउँछ यहाँ चाहिँ कस्ट फंक्शन कस्ट फंक्शन भनेको के त कस्ट फंक्शन नामै छ अब फंक्शन भनेको के हो रिलेसन बिट्विन एक्स एन्ड वाई हुन्छ नि रिलेसन बिट्विन एक्स एन्ड वाई हुन्छ यहाँ फंक्शन भनेको के रिलेसन और इक्वेशन फंक्शन रिलेशन और इक्वेशन for output Q or X. एउटा फंक्शन भनेको रिलेसन भनौं अथवा इक्वेशन भनौं कसको लागि आउटपुट Q को लागि क्वान्टिटी लेभल अफ प्रोडक्सन अफ क्वान्टिटी को लागि यदि कुनै इक्वेशन छ भने दैट इक्वेशन इज कॉल्ड व्हाट हियर कॉस्ट फंक्शन इट इज denoted by cost function को फर्स्ट लेटर C and it is in terms of Q भन्नाले एउटा इक्वेशन जुन चाहिँ के को टर्म्स मा रहन्छ Q को टर्म्स मा यहाँ एक्जाम्पल मा देख्न यसरी दिन्छ C is equals to Q square plus 3Q plus 4 यो के हो दिस इज रिलेसन बिट्विन व्हाट हियर यो रिलेसन कसको लागि हो क्वान्टिटी Q को लागि हो कि नै अब क्वान्टिटी को लागि यसरी क्वान्टिटी Q को लागि यहाँ एउटा रिलेसन दिन्छ भने के को टर्म्स मा इक्वेशन अथवा रिलेसन भने इक्वेशन को टर्म्स मा दिन्छ भने यही रिलेसनलाई यसैलाई जुन चाहिँ इज इक्वल्स टु मा छ यसैलाई चाहिँ के भन्ने कस्ट फंक्शन भन्ने सर्टकट मा बुझ्नु यसलाई C इज इक्वल्स टु यसरी लेख्ने गरिन्छ कस्ट फंक्शन वर थर्ड चाहिँ एभरेज कस्ट फंक्शन एभरेज कस्ट फंक्शन यो त झन् इजी छ एभरेज कस्ट फंक्शन एउटा कुरा बताऊ एभरेज भनेको थाहा छ कि नै एभरेज भनेको मीन जस्तै हो एभरेज कस्ट फंक्शन भन्नाले कस्ट फंक्शन लाई आउटपुट Q बाट when cost function is divided by output then we can get average cost function so simple जब कस्ट फंक्शन चाहिँ के हुन्छ क्वान्टिटी बाट डिवाइड गर्दाखेरि जे आउँछ दैट इज कॉल्ड एभरेज कस्ट इन टर्म्स अफ Q इन टर्म्स अफ लेभल अफ प्रोडक्सन यो फर्मुला डाइरेक्ट मैले लेखिदिए यसको डेफिनेसन लेख्छौ भने के हुन्छ when cost function is divided by output then the result is average cost function it is denoted by ACQ finished
करेक्ट सर अलि बुझाउनु न के भयो अलि बुझेन के अलि बुझिएन हजुर लेख एभरेज कस्ट फंक्शन when cost function के हो cost function भनेको cost with respect to q जो c ब्रैकेट q भन्नुको मतलब cost k को टर्म्स मा आउटपुट को टर्म्स मा is divided by output q then the result that comes known as average cost function अब तो बुझिरह्यो होला अलिकति तल गराउनु अब तो बुझ्यो होला when cost function cq is divided by output q एउटा सिम्पल कुरा सोधिरहेको छु ल बताऊ 2, 4, 6, 8 दिएको छ यसको एभरेज निकाल्नु थाहा छ नि एभरेज कसरी निकाल्नु हजुर सर एभरेज भनेको क्लास 8, 9, 10 मा पढ्या हो एभरेज भनेको मीन पनि हो मीन अनि के गर्ने गर्छौ what we should do for finding average we have studied 2 plus 4 plus 6 plus 8 means total divided by how many number of 1 2 3 4 divided by 4 isn't it 8 plus 6 14 18 20 20 by 4 5 just like the same what is total cost cost function से और total cost function से meaning is same यो दुईटै भनेको एउटै कुरा हो cost function भन अथवा total cost भन same thing and यो total भन्नुको मतलब सबैको सम हो कि नै yes total cost sum of all divided by यो 4 भनेको के हो नंबर अफ यूनिट होइन र 1 2 3 4 डिवाइड बाइ 4 यहाँ चाहिँ नंबर अफ यूनिट अफ प्रोडक्शन के हो नंबर अफ यूनिट अफ प्रोडक्शन इज कॉल्ड आउटपुट सो वी डिवाइड बाइ q when total cost function is divided by q then whatever comes that is called average cost एउटा म एक्जाम्पल यसमा दिन्छु नि अझै क्लियर बुझिएन भने भन्ने के सर आई डिडन्ट गेट भनेर म फेरि एक्सप्लेन गर्छु र एक्जाम्पल हेरेर यसरी भन्छु if total cost right total cost function is 3qa square plus 5q plus 4 then find average cost function हुन त क्वेशनमा चाहिँ यस्तो सानो क्वेशन त दिदैन यसमा चाहिँ एड गरेर दिन्छ यसमा चाहिँ अर्को क्वेशन चाहिँ थपेर दिन्छ यो त मैले एउटा सानो सम्झाउनको लागि मात्र भनेको ल व्हाट इज गिवन त्यही भएर त मैले भनेको कि भिडियो अन गर भनेर भिडियो अन गरेपछि के हुन्छ नि सबैजनाको फेस हेर्न मिल्छ मैले अनि सबैजनाको फेस हेर्न मिल्छ भने मजाले थाहा पाउन सकिन्छ कसले बुझेको छ कसले पढिरहेछ कसले लेखिरहेछ अथवा कसले के गरिरहेछ त्यही भएर मैले भने हो तर कोही बुझ्दैन यही हाम्रो फिजिकल क्लास भइदिएको भए सबजना के गर्थ्यो मुख छोपेर त पढ्दैन थियो होला कि मुख छोपेर पढ्थ्यो होला फिजिकल क्लास हुँदाखेरि होइन सरले हेर्नुहुन्छ होला ल सर पढाउनुहोस् हामी सुन्छौँ मात्र यसरी त गर्दैन होला जस्तो लाग्छ मलाई यो केटी ल ठिकै छ केटीहरूलाई अलिकति प्रब्लम भइरहेछ केटाहरूलाई पनि प्रब्लम भइरहेछ है यो समीर श्रेष्ठ आशिष कुमार विराट छेत्री अमन चौधरी प्रवीण रिजाल यिनीहरू त केटाहरू हुन् नि त खै अरू ओ
आशिष कुमार के हो बेडमै बसेर पढिरह हो चिया खाछ कि नै आशिष कुमार आई खाती क्या रे सर सुतिरह होला बिहान बिहानै डिस्टर्ब गरे के था कसै कति बेलाले त जोइन गरेर जोइन गर्ने मजाले सुतिरह होला सर सर मैले पढाउनु बिहानको टाइम सुतिरह अलि सानो पर्यो के Then find value. It is for total cost. Okay. यो ब्रैकेटमा राख्नुको मतलब के हो कस्ट चाहिँ जहिले पनि के को टर्म्समा हुन्छ आउटपुटको टर्म्समा q भनेको आउटपुट e इक्वल्स कति दियो गरे टोटल कस्ट के निकाल्नु भनेको त एभरेज कस्ट फंक्सन यसरी एभरेज कस्ट यो पनि के हुन्छ इन टर्म्स अफ q नै हुन्छ e इक्वल्स टु के हो एभरेज कस्ट फंक्सन भनेको के हो टोटल कस्ट लाई लेभल अफ आउटपुट बाट डिवाइड गर्छौ भने जति आउँछ दैट इज एभरेज कस्ट मीन्स टोटल कस्ट इन टर्म्स अफ q is डिवाइडेड बाइ q यो ब्रैकेट में राख्नुको मतलब के हो यो टीसी जुन छ नि इन टर्म्स अफ q हुन्छ यति मात्र हो इन टर्म्स अफ q ल हेर न यो टीसी को जुन भ्याल्यु छ बराबर टीसी बराबर जति छ त्यो कुन भेरिएबल को टर्म्स मा छ q मा छ त्यही q मा भएकोले गर्दाखेरि ब्रैकेट मा q राख्यो दैट्स इट टीसी q हाउ मच इट इज 3q squared plus 5q plus 4 divided by this is q only so write it q and now what we do we must divide it by q divide it 3q squared divided by q again 5q divided by q again 4 divided by q do it q squared q is 3q q cancel 5 and this is 4 by q it is the value of average cost in terms of answer तर यति सानो सोध्दैन यो तपाईले एउटा जस्ट सानो चाहिँ बुझ्नको लागि बताइदिए सर त्यो क्यू कहाँबाट आयो डिवाइड गरेर क्वेशन बनाएको हुन्छ ल भन डिवाइड बाइ क्यू कहाँबाट आयो हजुर त्यो डिवाइड बाइ क्यू कहाँबाट आयो डेफिनेसन हो बाबु अनि अरु आयो भने क्यू नै लेख्दिनु केमा के अरु आयो भने क्यू नै लेख्दिनु अरु आयो भने अब त्यो त भेरिएबल भएर थियो क्यू स्क्वायर प्लस 5q प्लस 4 भएर क्यू लेखा हो कि अरुले आएर जे आइन क्यू नै लेख्नु यसो यो जुन भ्याल्यु छ नि यो टोटल कस्ट भनेको टोटल कस्ट ल एउटा कुरा मलाई बताऊ सुन तिमीहरुले कहाँ बुझेन मैले बुझिएन ल कुनै पनि फ्याक्ट्रीमा कति युनिटको प्रोडक्सन हुन्छ बताऊ आर यु स्योर 1000 मेट्रिक टन 10000 मेट्रिक टन 15000 मेट्रिक टन 8000 मेट्रिक टन कति टन प्रोडक्सन भयो त्यो प्रोडक्सन कसरी बताउने थाहा छैन अनि त्यसैलाई के गर्ने क्यू बाट डिनोट गर्ने आउटपुटलाई केबाट डिनोट गरियो क्यू बाट अब यो यति आउटपुट प्रोडक्सन गर्नको लागि कस्ट लाग्छ कि नै त्यही नै केही त पैसा पर्छ अनि जुन कस्ट आउँछ नि त्यो कस्ट कति हुन्छ बताऊ आर यु स्योर टु से हाउ मच विल बी कस्ट होइन यही जुन कस्टको भ्याल्यु आउँछ नि यो क्यू को टर्म्समा आउँछ कहिलेकाहीँ क्वाड्रेटिक मा आइदिन्छ अथवा कहिलेकाहीँ यस्तो पनि आउन सक्छ क्यू स्क्वायर प्लस क्यू प्लस 1 यस्तो पनि आउन सक्छ यो भनेको के हो कस्ट हो कस्ट अनि यो कस्ट जुन भनेको छ नि यो कस्टलाई हामीले टोटल कस्ट पनि भन्ने गर्छ टोटल कस्ट डिनोट कसरी गर्ने त डिनोट गर्ने टीसी बाट तर यसको बराबर जुन आको छ त्यो के को टर्म्समा छ कुन भेरिएबल को टर्म्समा छ क्यू मा त्यही भएर टीसी अनि ब्रैकेटमा क्यू लेखेको
यो ब्राकेटमा क्यू लेख्नुको मतलब इन्टुमा होइन, यो फेरि नबुझ्ने सर पिसी क्यू अनि क्यू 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 काट्नु न सकिहाल्छ अरे, त्यस्तो फेरि नसोच्ने। यो टीसी भनेको टोटल कस्ट कति हुन्छ एक्ज्याक्ट त भन्न मिल्दैन, जब एक्ज्याक्ट भन्न मिल्दैन भने व्हाट वी डू, वी से इन टर्म्स अफ भ्यारिएबल। इन टर्म्स अफ के एउटा कुरा बताऊ, कस्ट कसरी डिसाइड हुन्छ? यू से अमन, हाउ डू यू डिसाइड कस्ट? कस्ट एभरेज निकालेर हो कि खै के हो? ल सुन एउटा कुरा बताइरहेको छु, मैले एउटा मार्कर किने, एउटा मार्कर किने 10 रुपियाँमा, एउटा मार्कर कतिमा किने मैले 10 रुपियाँमा। ल मैले दुईटा मार्कर किने कति पर्छ? एउटा मार्करको 10 रुपियाँ छ भने दुईटा मार्करको कति पर्छ? 20 कति? 20 20। तीनवटा मार्करको 30 के बोला बोला बोला, तीनवटा मार्करको 30 30 30, चारवटा मार्करको 40 के गर्नु भएको? पाँचवटा मार्करको 50 के सर के गर्नु भएको? कति पर्छ भन न? 50 कसरी डिसाइड गर्यो तिमीले बताऊ, के को रिफरेन्समा? सर त्यो नम्बर बढ्दै गएको नि त अनि मल्टिप्लाई गर्दै गयो। रेट अनि नम्बर अफ मार्कर हो कि नै? यस यस सर। अनि यो नम्बर अफ मार्कर भनेको आउटपुट हो, आउटपुट। नम्बर अफ मार्कर भनेको के हो? आउटपुट। आउटपुट गयो। अब रेट कति छ? रेट थाहा छ? कुन रेटमा प्रोडक्सन गर्यो थाहा छैन, त्यही रेट थाहा नभएर यो इन्टु यो नम्बर अफ आउटपुट गर्छौ नि, यस्तो रिलेसनमा आइदिन्छ। यस्तो रिलेसन अटोमेटिक आउँछ के? यो डिसाइड गर्छ कि मोडलिङमा, मोडलिङ पढाएको छ म्याथमेटिक्समा पनि मोडलिङ हुन्छ, यो आएको छ मोडलिङको बेसिसमा। मोडलिङ भन्नाले अब कुन रेटमा कस्तो रेटमा दिएको छ, त्यो रेटलाई क्यूबाट, रेट कस्तो रेटमा छ त्यो रेटबाट क्यूमा मल्टिप्लाई गर्छौ भने कहिलेकाहीँ क्यूबिक आइदिन्छ, कहिलेकाहीँ स्क्वायरमा आइदिन्छ, कहिलेकाहीँ पावर 4 मा पनि आउँछ। त्यो डिपेन्ड गर्छ रेटमा, कुन रेटले गर्दाखेरि गरिरहेको छ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर मैले के भन्दा छु, दुईटैले मल्टिप्लाई गर्दाखेरि यस्तो आयो, यो दुईटै आउटपुट त 100% कन्फर्म हुने भयो, दैट इज क्यू। अब मल्टिप्लाई गर्छ भने यस्तो आयो भने यसलाई के भन्ने? जब मल्टिप्लाई गर्दाखेरि यो आयो भने यसलाई के भन्ने? यसलाई भन्ने कस्ट। अब तिमी कस्ट भन अथवा यसैलाई टोटल कस्ट भन, एउटै हो कि नै? त्यही भएर मैले भनेको कि यो जति आयो त्यो भनेको कस्ट हो अथवा टोटल कस्ट हो। अब यो टोटल कस्ट इन टर्म्स अफ के आएको छ तिमीहरू बताऊ, यसरी लेख्ने गर्छौ कि नै? x² + x + 1 fx फंक्शनमा पढ्या होला। यो fx भनेको मतलब के हो? फंक्शन इन टर्म्स अफ x, x को टर्म्समा छ, यसको बराबर जति छ नि त्यो भ्यारिएबल x युज गरेको छ, त्यही भन्न खोजेको हो। यो कस्ट जुन आएको छ नि कस्ट, यो चाहिँ भ्यारिएबल q मा छ। यो जस्तै मैले सुरुमै भन्ने हो, फंक्शन, फंक्शन भन्नाले जे हुन्छ नि के को टर्म्समा त्यो सँगै लेख्नु पर्छ। यसरी लेख अथवा यो लेख टीसी इन ब्रैकेट क्यू। यो क्यू ले भन्ने गर्छ फंक्शन भनेर, टोटल कस्ट फंक्शन। यो भयो यसको लजिक। क्लियर? कस्ट फंक्शन त बुझ्या होला। अब कस्ट फंक्शन भयो, एभरेज कस्ट फंक्शन भनेको एक युनिट को कति? ल सुन मेरो कुरा, मैले 10 वटा मार्कर किन्दा 10 वटा मार्कर किन्दा 100 रुपैयाँ किने। I bought by ₹100 10 marker. Then what will be cost of one marker? Say this. How do you find? What will be the cost of one marker? बताओ त के भन्छ आशिष कुमार? एउटा मार्करको कति? 10 यो पक्कै छुटिसक्यो होला। 10 बोल्नुको मतलब छुटिसक्यो होला। आशिष भन त एउटा मार्करको कति? एउटा मार्करको के हो त्यो?
100 हो भने 10 वटा मार्क र 10 कसरी गरेको यसरी गरेको चाहिँ हजुर हजुर भने यो भनेको के हो टोटल कस्ट होइन अनि यो भनेको आउटपुट होइन अनि एउटा पनि कागजलाई के गरिरहेको छ टिसिएफ आउटपुट गरेको होइन अनि त्यही म त सम्झाउन खोजिरहेको छु यो एभरेज भनेको पर युनिटको लागि एभरेज भनेको पर युनिट पर भनेको एउटा युनिटको लागि कति प्रोडक्सन हुन्छ एउटा युनिटको लागि कति कस्ट हुन्छ what will be the cost for one unit how do you find when total cost is divided by output you can get the cost for one means per it's called average cost function अब क्लियर भयो कि नहीं भयो भयो अझै डाउट ल अब अर्को एवरेज कस्ट भयो एवरेज कस्ट फंक्शन भयो डिमान्ड फंक्शन तिमीहरु आफै सोच त सिम्पल लजिक लगाउने हो के सिम्पल कन्सेप्ट बढी धेरै सोच्नु पनि छैन ल डिमान्ड के को लागि गरिन्छ बताऊ डिमान्ड के को लागि हुन्छ जस्तै कस्ट त के भयो फ्याक्ट्रीले आफ्नो हिसाबले कस्ट प्रोडक्सन गर्छ अनि त्यो प्रोडक्सनको कस्ट कति हुन्छ भनेर फाइन्ड आउट गर्यो दैट इज टोटल कस्ट फंक्शन अथवा कस्ट फंक्शन अथवा पछि गएर एभरेज कस्ट फंक्शन तर अब मार्केटमा गइसकेपछि के हुन्छ जुन प्रोडक्सन भयो मेटेरियलको अब त्यो मार्केटमा जान्छ भने के हुन्छ त्यसको डिमान्ड हुन्छ कि नै डिमान्ड हुन्छ नि अनि त्यो डिमान्ड के को टर्म्समा त्यो पनि आउटपुट कतिको आउटपुट चाहियो मार्केटमा कतिको आउटपुट चाहियो त्यही त डिमान्ड हो नि होइन र यसको मतलब output that is relation of output Q that is required to supply in market मा कतिको क्वान्टिटीमा सप्लाई गर्नु पर्यो त्यही त डिमान्ड हो अनि त्यो डिमान्ड केमा क्यू इट इज डिनोटेड बाइ यो फंक्शन लगाउने बित्तिकै के बुझ्ने इन टर्म्स अफ क्यू छ भने इट इज डिनोटेड डिमान्ड फंक्शन डिनोट हुन्छ p भाग p क्यू यो ब्रैकेटमा क्यू किनभने यसको भ्याल्यु पनि इन टर्म्स अफ क्यू आउने हो एक्जाम्पल यसरी के भनिन्छ PQ is equals to 5Q square plus 3Q plus 1 यसरी पनि दिन सक्छ अथवा P बराबर 5Q square plus 3Q plus 1 हो सक्छ भयो ठीक छ यो सेम यसलाई रेट पनि भन्न मिल्छ दिस वी क्यान से एज अ rate also rate of selling यो पनि भन्नु मिल्छ सेलिङ बेचिरहेछ भने कुन रेटमा डिमान्ड गर्छ अब यसपछि आउँछ के रेभेन्यू फंक्शन रेभेन्यू के हो रेभेन्यू भने थाहा छ व्हाट डु यु मीन बाइ रेभेन्यू भनेको क्वान्टिटी भन्नाले मेटेरियललाई मार्केटमा सप्लाई गरिसकेपछि कतिको रिटर्निङ आयो जस्तै मैले चाहिँ के गरे 1000 मेट्रिक टन बजारमा लगेर बेचिदिनु अब बजारमा लगेर बेच्छु भने रिटर्निङमा मलाई केही न केही आउँछ कि नै रिटर्निङमा त पैसा पाउने हो के टोटल पैसा मीन्स टोटल सम which is obtained in returning for selling objects got it यसको मतलब के भयो टोटल sum
total sum return from selling objects अथवा material or output. Total sum return from selling object. एउटा कुरा बताऊ, यो cost function त थाहा भयो तिमीहरूलाई होइन? cost function भनेको टोटल प्रोडक्सन गर्नको लागि लागेको खर्च, त्यो हो कस्ट. त्यो फ्याक्ट्री वालाको टोटल कति खर्च भयो अनि त्यही सामानलाई मार्केटमा बेचिसकेपछि कति रिटर्निङ आयो, त्यो रिटर्निङ आएको चाहिँ के हो? रेभेन्यू. ओके ल, अब यो रेभेन्यू डिनोटेड बाइ टी आर, सरी रेभेन्यू डिनोटेड बाइ आर, यो पनि के को टर्म्समा? क्यू को टर्म्स. त एउटा कुरा बताऊ, डिमान्ड फंक्शन भनेको के हो? रेट अफ सेलिङ. यो रेटमा, यो डिमान्ड फंक्शन भनेको टी, यो रेटमा सेल गरिरहेछ. रेट भन्नुको मतलब पर युनिटको लागि, रेट भनेको मतलब पर युनिट अफ आउटपुट, मतलब एक युनिटको लागि सेलिङ, एक युनिटको लागि सेलिङ प्राइस डिमान्ड फंक्शन हो, एक युनिटको लागि सेलिङ प्राइस डिमान्ड फंक्शन हो. रेभेन्यू भनेको कतिको लागि? टोटलको लागि कि एक युनिटको लागि? भन्नाले एउटा मैले मार्कर 10 रुपैयाँमा बेचे, एउटा मार्कर मैले के गरे? one marker I sold for ₹10. Be clear about it. I sold one marker. I sold one marker for ₹10. Then what will be the cost for? What will be the total? What will be the selling price of 10 markers? 10. If the selling price of one marker is ₹10, then what will be the cost of 10 markers? So यो जुन एउटा मार्कर को सेलिङ प्राइस जुन आएको छ नि, यही भनेको डिमान्ड फंक्शन, यही भनेको के हो? डिमान्ड फंक्शन. अब यो डिमान्ड फंक्शनमा तिमीलाई त 10 वटा मार्कर को निकाल्नलाई के गर्छौ? 10 * 10 गर्छौ कि नाइ? You will do that to find total selling price. Total selling price भने के हो? बेचिसकेपछि पाएको पैसा. That means total. No, for finding that what we need to do? Demand function means for one unit of production, the money which is obtained, the sum which is obtained after selling one unit of output. But what will be the total returning? What will be the total selling for selling q unit of output? Means output. Simple कुरा छ, त्यसमा आउटपुट q ले मल्टिप्लाई गर्ने. यो q भनेको जस्तै म यहाँ छ नि, आउटपुट, टोटल आउटपुट मा यो रेट ले मल्टिप्लाई गर्दाखेरि के आइदिन्छ? टोटल सम आइदिन्छ, which we say as a revenue function. That means RQ. कुरा क्लियर छ? ल, अब त हामीले दुईटा कुरा मेनली के फोकस गरेका छौं? टोटल कति लागत लाग्यो अनि त्यो लागत बापत कति रिटर्निङ आयो भने पक्कै अब गएर के हुन्छ? कि त प्रॉफिट कि त लस हुन्छ कि नै? अब हुन्छ प्रॉफिट फंक्शन. प्रॉफिट कसरी निकाल्छौ? व्हाट इज द सिंपल मीनिंग अफ प्रॉफिट? You say SP minus CP. Is it or not? Profit means difference between selling price and cost price. That is called profit. Just like the same for profit function. What you can say? You can say that what? SC भनेको के हो? टोटल सेलिङ भनेको RQ. रेभेन्यू फंक्शन भनेको टोटल SP हो अनि CP भनेको के हो? टोटल कस्ट भनौं अथवा कस्ट फंक्शन भनौं, एउटै कुरा हो. यो दुईटैबाट घटाउँछौ भने के आउँछ? प्रॉफिट फंक्शन आउँछ. प्रॉफिट फंक्शन it is denoted by pi and bracket ma q. Profit function denoted by pi. That is profit function is equals to revenue function